डियर स्टुडेन्ट्स, हामी जर्नल एन्ट्रीको बारेमा चर्चा गर्दै थियौँ। आज हाम्रो टपिक रहेको छ पर्चेज रिटर्न र सेल्स रिटर्न। अब यो पर्चेज रिटर्न भनेको के हो, सेल्स रिटर्न भनेको के हो, अनि पर्चेज रिटर्न गर्दाखेरि के एन्ट्री गर्छौँ, सेल्स रिटर्न गर्दाखेरि के एन्ट्री गर्छौँ, यो भिडियोमा हामी त्यो सिक्नेछौँ है। ओके, सबभन्दा पहिले हामी पर्चेज रिटर्नको कुरा गरौँ। हेर्नुहोस् त, पर्चेज रिटर्नलाई हामी रिटर्न आउटवार्ड पनि भन्छौँ। रिटर्न आउटवार्ड, सपोज यो मेरो बिजनेस छ होइन, यो मेरो बिजनेस छ। अब मैले कहीँबाट सामान खरिद गरेँ, सपोज 50,000को मैले सामान खरिद गरेँ है। अब त्यो 50,000को सामान खरिद गरिसकेपछि 5,000को सामान भनेको जस्तो मिलेन, मैले भनेको जस्तो प्राप्त गरेन भनेपछि 5,000को सामान मैले के गर्ने भयो त, फिर्ता गर्ने भयो। यानि कि आउटवार्ड, आउटवार्ड भनेको सामान मैले बिजनेसबाट बाहिर फिर्ता गरिरहेको छु, त्यसैले मैले के भन्ने भयो त, रिटर्न आउटवार्ड भनेको मेरो बिजनेसबाट सामान के भइरहेछ त, बाहिर फिर्ता भइरहेछ, रिटर्न भइरहेछ। त्यसैले हामीले यसलाई के भन्ने भयो त, रिटर्न आउटवार्ड भन्ने भयो। यानि कि खरिद गरेको सामान फिर्ता गर्नु। अब खरिद गरेको सामान म फिर्ता कुन कुन अवस्थामा गर्न सक्छु भन्दाखेरि, भनेको जस्तो सामान प्राप्त नगर्दाखेरि हैन, अनि सामान डिफेक्टिभ सामान प्राप्त गर्दाखेरि हैन। अब डिफेक्टिभ टुटेफुटेको सामान आयो भनेपछि अब मैले त्यो खरिद गरेको सामानलाई के गरिदिने भयो त, फिर्ता गरिदिने भयो हैन। भनेको जस्तो सामान प्राप्त नभएपछि, टुटेफुटेको सामान प्राप्त भएपछि, या भनेको समयमा सामान प्राप्त नभएपछि हैन। सपोज हजुरको आज बर्थडे थियो, हजुरले केक अर्डर गर्नुभएको थियो। अब त्यो केक चाहिँ 5 दिनपछि आयो भनेपछि त्यो केकलाई के हजुर एक्सेप्ट गर्नु होला त, गर्नुहुने भएन नि त, त्यो त फिर्ता गर्नुहुने भयो हैन। अब भनेको जस्तो सामान प्राप्त नभएपछि अनि डिफेक्टिभ सामान प्राप्त भएपछि या भनेको समयमा सामान प्राप्त नभएपछि हामी के गरिदिन्छौँ, फिर्ता गरिदिन्छौँ हैन। ओके, अब त्यो फिर्ता गर्दाखेरि के एन्ट्री हुन्छ त्यसको बारेमा हामी कुरा गरौँ। हेर्नुहोस्, सामान खरिद गर्दाखेरि चाहिँ दुईवटा अवस्था हुन्छ हैन। या त मैले नगदमा सामान खरिद गर्थेँ, या त मैले उधारमा सामान खरिद गर्थेँ। अब मैले त्यो सामानलाई फिर्ता गर्दाखेरि पनि म त्यसै हिसाबले जर्नल एन्ट्री गर्ने भएन। या त उधारमा खरिद गरेको सामान फिर्ता गर्दाखेरि के एन्ट्री हुनेछ, अनि नगदमा खरिद गरेको सामान फिर्ता गर्दाखेरि के एन्ट्री हुनेछ हैन। अब यदि क्वेसनमा केही पनि भनेको छैन भनेपछि हामीले उधारमा खरिद गरेको सामान नै फिर्ता गरेको मान्छौँ है। ओके, अब यसलाई म बुझाउनको लागि उधारमा खरिद गरेको सामानलाई फिर्ता गर्दाखेरि के एन्ट्री हुन्छ यसलाई बुझाउनको लागि म एउटा हजुरलाई एक्जाम्पलको माध्यमबाट बुझाउँछु हैन। सपोज एउटा एक्जाम्पल छ, गुड्स पर्चेज्ड फ्रम मिस्टर राम फर रुपिज 50,000। 50,000को सामान चाहिँ मिस्टर रामबाट सपोज बिजनेसले खरिद गरेको थियो भन्दाखेरि पर्चेज गर्दाखेरि के एन्ट्री हुन्छ भन्नुहोस् त, पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट डेबिट टु मिस्टर राम अकाउन्ट हैन, टु मिस्टर राम्स अकाउन्ट कति भन्नुहोस् त, 50,000 डेबिटमा लेख्ने भयो, 50,000 क्रेडिटमा लेख्ने भयो। पर्चेज गर्दाखेरि मेरो यो एन्ट्री हुन्छ। अब यसको लजिक के छ भन्दाखेरि हेर्नुहोस्, सामान पर्चेज गर्दाखेरि, गुड्स पर्चेज गर्दाखेरि मेरो बिजनेसमा गुड्स नामको स्टक के हुनेछ भन्नुहोस् त, बढ्नेछ हैन। एसेट, एसेट गुड्स नामको स्टक के हुनेछ त, हजुरको एसेट के हुनेछ त, बढ्नेछ। र एसेट बढ्दाखेरि हामी यसलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। अनि मैले उधारमा सामान खरिद गर्दाखेरि जुन व्यक्तिबाट मैले उधारमा सामान खरिद गरेको हो नि, हो त्यसको नामलाई मैले रेकर्ड गर्ने भएँ। अब त्यसको नामलाई मैले सामान उधारमा खरिद गर्दाखेरि के को रूपमा रेकर्ड गर्ने भएँ भन्दाखेरि लाइबिलिटीको रूपमा रेकर्ड गर्ने भएँ हैन। राम्स अकाउन्ट मेरो के भयो त, लाइबिलिटी भयो। किनकि रामलाई मैले के गर्नुपर्ने हो, रामलाई मैले के गर्नुपर्ने हो, फ्युचरमा पैसा दिनुपर्ने हो नि, 50,000 दिनुपर्ने हो नि। हजुरले कसैलाई फ्युचरमा पैसा दिनुपर्ने छ भनेपछि त्यसलाई हजुर लाइबिलिटी भन्नुहुन्छ हैन। यदि हजुरले कसैबाट फ्युचरमा पैसा प्राप्त गर्नुपर्ने छ भनेपछि त्यसलाई हजुर के भन्नुहुन्छ, एसेट भन्नुहुन्छ, सम्पत्ति भन्नुहुन्छ हैन। अब मैले रामलाई फ्युचरमा पैसा दिनुपर्ने भएकोले मिस्टर रामको नामलाई मैले रेकर्ड गर्ने भएँ के को रूपमा, लाइबिलिटीको रूपमा रेकर्ड गर्ने भएँ। यानि कि अब हेर्नुहोस् त, उधारमा सामान खरिद गर्दाखेरि मेरो लाइबिलिटी पनि के हुने भयो त, बढ्ने भयो। त्यसो भएको हुनाले चाहिँ लाइबिलिटी बढ्दाखेरि हामी त्यसलाई के गर्छौँ, क्रेडिट गर्छौँ। अब यो डेबिट क्रेडिटको रुलहरू चाहिँ हजुरलाई थाहा छैन भनेपछि पहिलोको भिडियोहरू हेर्नु होला हैन। ओके, अब हेर्नुहोस्, अब मैले 50,000को सामान खरिद गरेँ। अब त्योमध्ये 5,000को सामान मेरो डिफेक्टिभ आयो, यानि कि टुटेफुटेको सामान आयो हैन। 5,000को सामान मेरो टुटेफुटेको आयो भनेपछि अब त्यो 5,000को सामानलाई मैले के गर्नु पर्यो भन्दाखेरि फिर्ता गर्नु पर्यो। अब हेर्नुहोस्, 5,000को सामानलाई मैले फिर्ता गर्दाखेरि 5,000को सामानलाई मैले फिर्ता गर्दाखेरि मेरो पर्चेज के हुनेछ भन्नुहोस् त, अब घट्नेछ नि। अब म पर्चेज कति मात्र भयो भन्नुहोस् त, 50,000 पर्चेज गरेको थियो, त्योमध्ये 5,000को सामानलाई मैले फिर्ता गरेँ भनेपछि अब 45,000को सामान मात्र मैले पर्चेज गरेको भन्ने छु। यानि कि यो 5,000को सामानले
मेरो पर्चेज के घटिरहेछ भन्नुहोस् त, पर्चेज 5000ले घटिरहेछ होइन सामान फिर्ता गर्दाखेरि। अर्को के भइरहेछ भन्दाखेरि यो 50,000 मैले के गर्नुपर्ने थियो, सबभन्दा पहिले पर्चेज गर्दाखेरि के गर्नुपर्ने थियो, 50,000 त्यो मिस्टर रामलाई दिनुपर्ने थियो। अब 5,000 को सामान फिर्ता गर्दाखेरि के मैले अब पनि त्यसलाई 50,000 नै पैसा दिनु पर्यो त? परेन। अब त्यसलाई मैले कति मात्र पैसा दिनु पर्यो भन्नुहोस् त, 45,000 मात्र पैसा दिनु पर्यो। यानि कि 5,000ले के भयो भन्नुहोस् त, 5,000ले मेरो लायबिलिटी पनि के भइरहेछ, घटिरहेछ है। अब हेर्नुहोस् लायबिलिटी बढ्दाखेरि हामी त्यसलाई के गर्छौँ, क्रेडिट गर्छौँ। लायबिलिटी घट्दाखेरि हामी त्यसलाई जस्ट त्यसको उल्टो के गर्छौँ, डेबिट गर्छौँ। यानि कि अब यो मिस्टर राम प्रतिको मेरो लायबिलिटी घट्दाखेरि चाहिँ मिस्टर रामको अकाउन्टलाई मैले के गर्ने भयो त, डेबिट गर्ने भयो होइन। अनि गुड्सको स्टक मेरो बिजनेसबाट बाहिर गइराखेको कारणले गर्दाखेरि होइन पर्चेज अकाउन्टलाई मैले के गर्नु पर्यो त, क्रेडिट गर्नु पर्यो। त जर्नल एन्ट्री के हुने भन्नुहोस् त, मिस्टर राम्स अकाउन्ट डेबिट, राम्स अकाउन्ट डेबिट टु पर्चेज अकाउन्ट, टु पर्चेज। अब यसलाई हामी पर्चेज रिटर्न भन्छ है, पर्चेज रिटर्न अकाउन्ट भन्छ होइन। 5,000 5,000 होइन। अब हेर्नुहोस् यसमा के भयो भन्दाखेरि मिस्टर रामको खातालाई मैले पहिले कतिमा क्रेडिट गरेको थिएँ, 50,000 को क्रेडिट गरेको थिएँ। अब मैले मिस्टर रामको खातालाई मैले कतिले डेबिट गरेँ, 5,000ले डेबिट गरेँ भनेपछि अब मिस्टर रामको खाता क्रेडिटको खातामा क्रेडिट ब्यालेन्स कति, नेट कति बच्यो भन्नुहोस् त, 35,000 बच्यो। यसको मतलब के भयो त, मैले मिस्टर रामलाई 35,000 पैसा दिनुपर्ने हो भनेर बुझिनु भयो होइन। त्यस्तै पर्चेजलाई मैले डेबिटमा कति लेखेको थिएँ, 5,000। अनि पर्चेज रिटर्नलाई मैले क्रेडिटमा कति लेखेँ, पर्चेजलाई मैले डेबिटमा कति लेखेको थिएँ, 50,000। पर्चेज रिटर्नलाई मैले क्रेडिटमा कति लेखेँ, 5,000 लेखेँ भनेपछि अब नेट ब्यालेन्स मेरो पर्चेजको कति भयो त, 45,000 भयो भनेर बुझिने भयो होइन। ओके, यसको जर्नल एन्ट्री के हुने भन्दाखेरि जसबाट हजुरले पर्चेज गर्नुभएको हो त्यसको नामलाई हामीले डेबिटमा लेख्ने भयौँ, टु पर्चेज रिटर्न अकाउन्ट होइन। अब हामीले जसबाट सामान उधारमा पर्चेज गरेको हो त्यसलाई हामी क्रेडिटर भन्छ होइन। क्रेडिटरको अकाउन्टलाई डेबिट गर्ने भयौँ, टु पर्चेज रिटर्न अकाउन्ट है। ओके, अब यदि मैले नगदमा खरिद गरेको सामान फिर्ता गरेको भएपछि अब यस्तो अवस्थामा के एन्ट्री हुन्छ यो पनि हेरौँ है। इक्जाम्पल लेख्छु, गुड्स पर्चेस्ड फर रुपिज 50,000। 50,000 को सामान मैले नगदमा खरिद गरेँ होइन, खालि मैले गुड्स पर्चेज मात्र लेख्दाखेरि नगदमा खरिद गरेको मान्छ होइन। नगदमा सामान खरिद गर्दाखेरि एन्ट्री के हुन्छ भन्नुहोस् त, पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट डेबिट 50,000 टु क्यास अकाउन्ट होइन। क्यास अकाउन्ट मेरो बिजनेसबाट क्यास बाहिर जाने भयो नि त, सम्पत्ति घट्ने भयो 50,000। यानि कि यसको एन्ट्री यो किन भयो भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट, यानि कि 50,000ले मेरो गुड्सको स्टक बढ्ने भयो। यानि कि एक सम्पत्ति 50,000ले मेरो बढ्दाखेरि, सम्पत्ति बढ्दाखेरि हामी के गर्छौँ, त्यसलाई डेबिट गर्छौँ। अर्को सम्पत्ति मेरो क्यास नामको सम्पत्ति 50,000ले घटिरहेछ भन्दाखेरि यो क्यासलाई मैले के गरेँ त, क्रेडिट गरेँ। सम्पत्ति घट्दाखेरि म के गर्छु, क्रेडिट गर्छु होइन। अब सपोज यो 50,000 को सामान मध्ये पनि मैले 5,000 को सामान मेरो डिफेक्टिभ थियो, यो त्यसलाई मैले के गरेँ त, फिर्ता गरेँ। फिर्ता गर्दाखेरि के हुनेछ भन्नुहोस् त, मेरो पर्चेज गुड्सको स्टक बढ्नेछ कि घट्नेछ, गुड्सको स्टक घट्नेछ होइन। त्यसो भएको हुनाले पर्चेजलाई मैले के गर्नु पर्यो त, पर्चेज रिटर्नलाई मैले के गर्नु पर्यो त, क्रेडिट गर्नु पर्यो होइन। गुड्सको स्टक घट्दाखेरि सम्पत्ति घटिरहेछ नि, त पर्चेज रिटर्नलाई मैले क्रेडिट गर्नु पर्यो। अनि अब मैले यसरी 5,000 को सामान फिर्ता गर्दाखेरि मैले के गर्ने भयो त, 5,000 पैसा पनि प्राप्त गर्ने भयो नि होइन। पर्चेज गर्दाखेरि, खरिद गर्दाखेरि चाहिँ मैले 50,000 दिएको थिएँ, 5,000 को सामान मलाई मन परेन, यानि कि डिफेक्टिभ आयो भनेपछि 5,000 को सामान मैले फिर्ता गरिदिएँ भनेपछि अब 5,000 को सामानको पैसा त मलाई प्राप्त होला नि फिर्ता होइन। अब त्यो पैसा आउने भयो, त्यो क्यास मेरो बिजनेसमा आउने भयो भन्दाखेरि क्यासलाई मैले के गर्नु पर्यो, डेबिट गर्नु पर्यो, किनकि क्यास मेरो बढिरहेछ बिजनेसमा होइन। 5,000ले मेरो बिजनेसमा क्यास बढ्यो, त्यो क्यास अकाउन्ट के हुने भयो त, डेबिट हुने भयो। त्यो क्यास अकाउन्ट डेबिट टु पर्चेज रिटर्न अकाउन्ट हुने भयो होइन यो एन्ट्री। यो नगदमा खरिद गरेको सामान फिर्ता गरेको भएछ होइन। ओके, यो चाहिँ हाम्रो के थियो त, पर्चेज रिटर्न यानि कि रिटर्न आउटवार्डको जर्नल एन्ट्रीहरू थियो। अब हामी सेल्स रिटर्न या रिटर्न इनवार्डको जर्नल एन्ट्रीहरू बनाउनेछौँ। ओके, अब दोस्रो केस के छ भन्दाखेरि हाम्रो सेल्स रिटर्न यानि कि रिटर्न इनवार्ड, बिक्री गरेको सामान फिर्ता आउनु होइन। बिक्री गरेको सामान फिर्ता आउनु, हेर्नुहोस् त यो मेरो बिजनेस छ होइन। मैले सामान पहिले बिक्री गरेको थिएँ, त्यो सामान के भइरहेछ, मेरो बिजनेसमा भित्र आइरहेछ। इनवार्ड भनेको फिर्ता आइरहेछ होइन। त बिक्री गरेको सामान फिर्ता आउनु होइन।
यसलाई हामी के पनि भन्छौँ भन्नुहोस् त रिटर्न इनवर्ड पनि भन्छौँ या सेल्स रिटर्न पनि भन्छौँ है। रिटर्न इनवर्ड भनेको सेल्स रिटर्न, रिटर्न आउटवर्ड भनेको पर्चेज रिटर्न हैन। ओके, अब बिक्री गरेको सामान फिर्ता आउँदाखेरि पनि दुईटा अवस्था हुन सक्छन् हैन। यदि मैले नगदमा पहिले उधारमा सामान बिक्री गरेको थिएँ भनेपछि त्यो सामान फिर्ता आउँदाखेरि के एन्ट्री हुन्छ, यो त्यो एउटा केस त्यो भयो हैन। अर्को केस के भयो भन्दाखेरि मैले पहिले नगदमा सामान बिक्री गरेको थियो, त्यो सामान फिर्ता आउँदाखेरि चाहिँ मेरो जर्नल एन्ट्री के हुन्छ, यो चाहिँ दोस्रो केस भयो हैन। अब पहिले सबभन्दा पहिले हामी उधारमा बिक्री गरेको सामानको फिर्ता आउँदाखेरि हामी जर्नल एन्ट्री कसरी तयार पार्छौँ त्यो चाहिँ बुझौँ है एक्जाम्पलको माध्यमबाट। हेर्नुहोस्, एउटा एक्जाम्पल लेखौँ। गुड्स सोल्ड अन क्रेडिट ₹50,000, 50,000 को सामान चाहिँ मैले उधारमा बेचेँ हैन। त 50,000 को सामान उधारमा बेच्दाखेरि म एन्ट्री के गर्छु भन्नुहोस् त, उधारमा बेचिरहेको छु नि, यानि कि जुन व्यक्तिलाई मैले सामान उधारमा बेचेँ होला त्यसको नाम पनि मैले रेकर्ड गर्नु पर्यो। अब त्यसको नामलाई मैले के को रूपमा रेकर्ड गर्ने भयो त, सम्पत्तिको रूपमा रेकर्ड गर्ने भयो हैन, किनकि त्यो व्यक्तिबाट मैले फ्युचरमा पैसा प्राप्त गर्नुपर्ने हो है। ओके, अब यो केसमा के हुने भयो भन्दाखेरि अब जसलाई मैले उधारमा सामान बिक्री गरेको हो त्यसको नामलाई रेकर्ड गर्ने भयो। अब त्यसको नाम क्वेसनमा दिएको छ त छैन भनेपछि मैले त्यसको ठाउँमा डेटर्स अकाउन्टलाई के गर्छु, डेबिट गर्छु हैन, डेटर्स अकाउन्ट हैन। जुन व्यक्तिलाई हजुरले उधारमा सामान बेच्नु भएको त्यसलाई हामी के भन्छौँ, डेटर भन्छौँ। लेख्नु भयो डेटर्स अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट, यही एन्ट्री गर्नु हुने भयो हैन। अब यसको मतलब के भयो भन्दाखेरि डेटरलाई मैले डेबिट किन गरेँ, किनकि डेटरबाट मैले फ्युचरमा पैसा प्राप्त गर्नुपर्ने हो, यानि कि मेरो सम्पत्ति हो नि, डेटरलाई मैले सम्पत्तिको रूपमा रेकर्ड गर्नु भयो नि त, फ्युचरमा पैसा प्राप्त गर्नुपर्ने हो, त्यसैले मैले डेटरलाई डेबिट गरेँ। अनि सेल्सलाई क्रेडिट किन गरेँ भन्दाखेरि सेल गर्दाखेरि मेरो गुड्सको स्टक के हुने त, घट्ने हो। अब एसेट बढ्दाखेरि डेबिट गर्ने भयो, एसेट घट्दाखेरि क्रेडिट गर्ने भयो हैन, यो एन्ट्री हुने भयो। ओके, अब सपोज कस्टमरले यो डेटरले चाहिँ 5,000 को सामान के गर्यो त, मलाई फिर्ता गर्यो। 5,000 को सामान मलाई के गर्यो त, यो डेटरले फिर्ता गर्यो भनेपछि अब यस्तो अवस्थामा अब पहिले मैले एन्ट्री गर्दाखेरि कतिको थियो त, 50,000 को थियो हैन। सेल गर्दाखेरि 50,000 को सामान सेल गरेको थियो हैन। अब फिर्ता गर्दाखेरि मेरो 5,000 को सामान त्यो डेटरले मलाई फिर्ता गर्यो भनेपछि अब हेर्नुहोस्, मेरो डेटर घट्नेछ, 5,000 ले मेरो डेटर पनि घट्नेछ, 5,000 ले मेरो सेल पनि घट्नेछ। अब डेटर गर्दाखेरि डेटरलाई मैले क्रेडिट गर्नु पर्यो, सेल गर्दाखेरि मैले सेललाई के गर्नु पर्छ, डेबिट गर्नु पर्यो हैन। जस्तो उल्टो हुने भयो हैन, बढ्दाखेरि डेटर बढ्दाखेरि डेबिट, डेटर घट्दाखेरि क्रेडिट, अनि सेल बढ्दाखेरि क्रेडिट, सेल गर्दाखेरि डेबिट हैन, जस्ट उल्टो हुने भयो। त सेल 5,000 ले मेरो सेल पनि घट्ने भयो, 5,000 ले मेरो डेटर पनि घट्ने भयो हैन। अब म के भन्ने भन्नुहोस् त, यो डेटरबाट कति पैसा प्राप्त गर्नुपर्ने भन्ने भयो भन्नुहोस् त, 50,000 प्राप्त गर्नुपर्ने भन्ने भयो कि 5,000 घटाएर 45,000 मात्र प्राप्त गर्नुपर्ने भन्ने भयो, 45,000 मात्र प्राप्त गर्नुपर्ने हो भन्ने भयो हैन, सेल्स रिटर्नको कारणले गर्दाखेरि है। त्यस्तै सेल पनि म कतिको सेल गरेँ भन्ने भयो भन्नुहोस् त, 50,000 को सेल गरेँ भन्ने भयो कि 45,000 को मात्र सेल गरेँ भन्ने भयो, म 45,000 को मात्र सेल गरेँ भन्ने भयो है। ओके, यो केसमा के हुने हो भन्दाखेरि डेटर घटेपछि डेटरलाई मैले के गर्नु पर्यो, क्रेडिट, सेल घटेपछि सेललाई मैले के गर्नु पर्यो त, डेबिट हैन। त एन्ट्री के हुने भयो, सेल्स। अब यसमा डेबिट गर्दाखेरि सेल्स एकाउन्ट मात्र नलेखेर सेल्स रिटर्न अकाउन्ट लेख्छु है, सेल्स रिटर्न अकाउन्ट डेबिट टु डेटर अकाउन्ट कति, 5,000, यो एन्ट्री हुने भयो उधारमा बिक्री गरेको सामान फिर्ता आउँदाखेरि हैन, सेल्स रिटर्न अकाउन्ट डेबिट टु डेटर अकाउन्ट है। ओके, अब अर्को केस के छ, नगदमा बिक्री गरेको सामान फिर्ता आउँदाखेरि यसको पनि हामी एउटा एक्जाम्पलको माध्यमबाट बुझौँ। हेर्नुहोस् त, एक्जाम्पल गुड्स सोल्ड फर क्यास ₹50,000, यो हाम्रो सेल गर्दाखेरिको एन्ट्री के हुन्छ भन्नुहोस् त, क्यास प्राप्त हुने भयो नि, क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट हुन्छ है। अब मैले उधार नगदमा सेल गर्दाखेरि चाहिँ के हुने भयो त, क्यास मिल्ने भयो, व्यवसायमा क्यास नामको सम्पत्ति बढ्ने भयो हैन, क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट है। गुड्स घट्ने भयो, त्यसैले हामीले सेल्सलाई क्रेडिट गरेको हैन। ओके, अब यो एन्ट्री हुने भयो नगदमा सेल गर्दाखेरि हैन। अब कति छ अमाउन्ट, 50,000 50,000 छ हैन, 50,000। अब सपोज जुन कस्टमरलाई मैले नगदमा सेल गरेको थिएँ त्यो कस्टमरले 5,000 को सामान के गर्यो त, फिर्ता गर्यो भनेपछि 5,000 को सामान फिर्ता गर्दाखेरि मेरो सेल के हुने हो त भन्नुहोस् त, 5,000 ले घट्ने हो। 5,000 ले सेल घट्दाखेरि म सेललाई के गर्ने भयो त, जस्ट उल्टो डेबिट गर्ने भयो हैन। अनि मैले त्यो व्यक्तिलाई
5000 रुपियाँ क्यास पनि के गर्नु पर्यो त फिर्ता गर्नु पर्यो। त क्यास मैले त्यसलाई फिर्ता गर्दाखेरि मेरो क्यास के हुने भयो त घट्ने भयो। त्यसैले क्यासलाई मैले के गर्ने भयो त क्रेडिट गर्ने भयो हैन। सम्पत्ति घट्दाखेरि सम्पत्तिलाई हामी के गर्छौं क्रेडिट गर्छौं हैन। त यसको एन्ट्री के हुने भन्नुस् त सेल्स रिटर्न अकाउन्ट डेबिट सेल्स रिटर्न अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भनेर 5000 लेख्ने भयो। यो एन्ट्री हुने भयो हैन। यानी कि नगदमा बिक्री गरेको सामान फिर्ता हुँदाखेरि सेल्स रिटर्न अकाउन्ट डेबिट टु क्याश अकाउन्ट यो एन्ट्री गर्ने भयो है। अब यो चाहिँ हाम्रो के थियो भन्दाखेरि पर्चेज रिटर्न र सेल्स रिटर्न गर्दाखेरि हामी जर्नल एन्ट्रीहरू कसरी तयार पार्छौं त्यो थियो है। अब हजुर एउटा समरी के बुझ्नुस् भन्दाखेरि हेर्नुस् त पर्चेज गर्दा अनि सेल गर्दा यसरी नै लेखौं पर्चेज गर्दा अनि पर्चेज रिटर्न गर्दा। पर्चेज गर्दा पर्चेज अकाउन्टलाई हामी के गर्छौं भन्नुस् त डेबिट। पर्चेज रिटर्न गर्दाखेरि पर्चेज रिटर्न अकाउन्टलाई हामी के गर्छौं भन्नुस् त क्रेडिट गर्छौं है। अब त्यस्तै सेल गर्दा सेल्स रिटर्न गर्दा हैन। अब सेल गर्दाखेरि हामी सेल्स अकाउन्टलाई के गर्छौं भन्नुस् त हामी सेल्स अकाउन्टलाई हामी के गर्छौं क्रेडिट गर्छौं हैन क्रेडिट। अनि सेल्स रिटर्न गर्दाखेरि सेल्स रिटर्न अकाउन्टलाई हामी के गर्छौं भन्नुस् त डेबिट गर्छौं है। सेल गर्दाखेरि सेल्स अकाउन्टलाई क्रेडिट सेल्स रिटर्न गर्दाखेरि सेल्स रिटर्न अकाउन्टलाई डेबिट हैन। अलवेज के ध्यान दिनु होला पर्चेज अकाउन्ट सधैँ के हुन्छ डेबिट पर्चेज रिटर्न अकाउन्ट सधैँ के हुन्छ क्रेडिट। त्यस्तै सेल्स अकाउन्ट सधैँ के हुन्छ क्रेडिट सेल्स रिटर्न अकाउन्ट सधैँ के हुन्छ त डेबिट हुन्छ हैन। अब यो चाहिँ मैले एकचोटी हजुरलाई पर्चेज र सेलको ट्रान्ज्याक्सनलाई अब लिंक गरेर हजुरलाई बुझ्न सजिलो होस् भन्नको लागि यो टेबल समरीमा बनाए। ओके आजको भिडियो यतिकै गरौँ। अब नेक्स्ट टपिकमा हामी विभिन्न इन्कम र एक्सपेन्सेसहरुको विभिन्न केसेसहरुको जर्नल एन्ट्रीहरु कसरी तयार पारिन्छ त्यसको बारेमा सिक्नेछौं।